रियल युनिक कम्प्युटर इन्स्टिच्युटको अनलाइन प्रेजेन्टेसन रियल अनलाइन लर्निङ सेन्टरमा सम्पूर्णलाई स्वागत छ। नमस्कार, म श्रवण कुमार श्रेष्ठ। आजको यस भिडियोमा तपाईँहरूलाई पिडिएफ फाइल कम्प्युटरमा रन गर्नु पऱ्यो भने कसरी रन गर्ने भन्ने विषयमा कुरा गर्दैछु। पिडिएफ फाइल अर्थात् पोर्टेबल डकुमेन्ट फर्मेट, यदि तपाईँले पिडिएफ फाइल क्रिएट गर्नुभयो वा त्यस्तै गरेर पिडिएफ फाइल कहीँबाट डाउनलोड गर्नुभयो भने तपाईँले यो डेस्कटपमा फाइल जुन देखिरहनु भएको छ, वी ह्याभ टु रन भन्ने एक्सटेन्सन डट पिडिएफ भएको फाइल, यसलाई तपाईँले यसरी डबल क्लिक गरेर खोल्नुभयो भने यो नखुल्न सक्छ। यसको लागि तपाईँलाई एउटा एडोब एक्रोबेट रिडर भन्ने एउटा प्रोग्राम चाहिन्छ, वा यस्तै तपाईँको अनलाइनमा धेरै थरीको पिडिएफ रिडरहरू हुन्छ, त्यो तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जुनसुकै ब्राउजर खोल्नुहोस्, गुगलमा गएर एडोब पिडिएफ रिडर भनेर तपाईँले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि फर्स्टको जुन छ get.adobe.com यो लिङ्कमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले साइडमा दुईवटा कुरा देख्नुहुन्छ, एडोब एक्रोबेट रिडर डिसी र त्यस्तै गरेर एडोब एक्रोबेट प्रो डिसी। अब यता साइडमा तपाईँको चाहिँ यहीसँग एडोब एक्रोबेट रिडरसँगै तपाईँको चाहिँ मेकक्याफे एन्टिभाइरसलाई इन्स्टल गर्ने, त्यस्तै गरेर सेफ कनेक्सनलाई इन्स्टल गर्ने, यस्ता यस्ता कुराहरू राखेको छ जुन एन्टिभाइरसको जरुरी छ भने तपाईँले ट्रायल एन्टिभाइरस मेकक्याफेलाई युज गर्न सक्नुहुन्छ भने यो अप्सनहरूलाई हटाएर तपाईँले एडोब एक्रोबेट रिडरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। एडोब पिडिएफ रिडर डाउनलोड भइसकेपछि त्यसको सेट अफ फाइललाई डबल क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। एडोब एक्रोबेट रिडर डिसी तपाईँको कम्प्युटरमा इन्स्टल भइसकेपछि जति पनि पिडिएफ फाइल छ तपाईँले डबल क्लिकको भरमा नै खोल्न सक्नुहुन्छ। पिडिएफ फाइल अर्थात् पोर्टेबल डकुमेन्ट फर्मेट स्पेसल्ली हामीले चाहिँ के को लागि युज गर्छौँ भन्दाखेरि, कुनै पनि तपाईँले माइक्रोसफ्ट वर्डबाट, एक्सेलबाट, पावर पोइन्टबाट वा अरू जुनसुकै फाइल फर्मेटबाट पिडिएफ फाइलमा कन्भर्ट गर्दाखेरि यो डकुमेन्ट एक ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि तपाईँको डकुमेन्ट नबिग्रिने हुन्छ। यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। धन्यवाद।